नमस्ते, गुड मर्निङ यहाँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादनमा प्रजाको तर्फबाट। मर्निङ टाइम छ, हामी ब्रस गर्छौँ, दाँत गनाउने मुख गनाउने समस्याहरू हुन्छ, धेरैको दाँतबाट ब्लड आउने समस्या हुन्छ जसलाई पाइरिया भनिन्छ होइन, अनि विभिन्न दाँत सुन्निने, गिजा, दाँत त सुनिँदैन, गिजा सुन्निने, मुखबाट चाहिँ दुर्गन्धहरू आउने, सास गनाउने होइन, काईहरू लाग्ने, यी सबै यावत समस्याहरू हुन्छन्। र हामीले कोलगेटहरू मञ्जनहरू युज गरिरहेको हुन्छौँ जसले हाम्रो दाँतलाई सफा बनाउने काम गर्दैन, र तपाईँले कमसेकम 15 दिनमा अथवा हप्ता दिनमा एकपटक यसलाई, जुन विधि म बताउँछु, यसलाई अपनाउनु भयो भने तपाईँको दाँत अत्यन्तै चम्किलो हुन्छ, एकदमै कालो भएको छ, कतिको गुड्काहरू खानुहुन्छ यताउता होइन, दुनियाँभरि खैनीहरू खानुहुन्छ, दाँतहरू कालो हुन्छ, र भरिसके यस्ता अम्लीय चिजहरू, धुम्रपानहरू, मद्यपानहरूबाट टाढा रहँ, र चाहिँ अब दाँत कालो भइहाल्छ, कतिपय हुँदाहुँदै पानीले पनि कसहरू लाग्ने हुन्छ, र यदि तपाईँको दाँतहरू कालो भएको छ, मुखहरूबाट दुर्गन्ध आउँछ भने यो ट्रिक चाहिँ अपनाउन सक्नुहुन्छ मर्निङ टाइममा। अहिले त कोलगेटहरू, क्लोजअपहरू पनि धेरै चाहिँ केमिकलयुक्तहरू आइरहेछन्, कति न्युज आउँछन्, कति के आइरहेको हुन्छन् होइन, र चाहिँ तपाईँले सबभन्दा राम्रो दत्युन अनि हजुरले निमहरूले ब्रस गर्नुभयो भने दाँतमा किरा पनि लाग्दैन, दाँत पनि सफा हुन्छ, दाँतबाट ब्लडहरू पनि आउँदैन, रोग पनि लाग्दैन, सास गराउने समस्या पनि ठिक हुन्छ। अलिकति निमले दाँत मार्नु भयो अनि अलिकति निमको रस खाइदिनु भयो भने विभिन्न रोगहरूबाट पनि यहाँले छुटकारा पाउन सक्नुहुन्छ। आज चाहिँ म तपाईँलाई एकदमै राम्रो ट्रिक्स बताउँदैछु र खुच्चेको फेसमा भन्न आएछ, टिपमा म एप्लाई गर्नेछु। सबभन्दा पहिला चाहिँ हामी यसमा युज गर्नेछौँ यो रहेको छ अदुवा। अदुवालाई हामी पेस्ट बनाउनेछौँ सबैभन्दा पहिला। यो बोक्न दिने सबैभन्दा सुरुमा हामी अदुवालाई लिनेछौँ र अदुवाको रस यसरी हजुरले निकाल्नुपर्ने हुन्छ। अदुवाको रसलाई कोरे समय यसरी कोरेर अदुवाबाट रस निकाल्नु। अदुवाले खाँदाखेरि पनि राम्रो हुन्छ, जुन चिज खान सकिन्छ त्यो चिज लाउन पनि सकिन्छ होइन। र लेमन जुन हुन्छ एसिड हो एक टाइपको होइन, र लेमनलाई डेली दाँतमा लाउनु मिल्दैन, एप्पल साइडर भिनेगर लेमन, लेमनलाई फेसमा पनि डाइरेक्ट लाउनु मिल्दैन, त्यही भएर हजुरले लेमन खाँदा एकदमै कसैको डाइरेक्ट टोक्ने बानी हुन्छ होइन, एकदम यसलाई कागतीलाई टाइपले, त्यो चाहिँ राम्रो होइन, त्यसरी टोक्नु चाहिँ राम्रो होइन। सो म यहाँ बसेर गर्छु यसरी। योबाट हामी फर्स्ट अदुवाको रस निकाल्छौँ, मुख धोएको रहेन सकेर सुच्चे भयो कि मुख धुनालाई, आफ्नो ब्रस लिनु भएको है, कसको ल्याएछु तपाईँको मेरो फर्स्ट हामी अदुवाबाट रस निकाल्दैछौँ। यो अदुवाबाट जुन रस हुन्छ त्यो बुटुकोले त हो त्यो, यहाँ चाहिँ हामीले लिएको छौँ साल, यानि कि नुन, म अहिले हजुरलाई देखाउनेछु, यहाँ चाहिँ नुन मात्रै छ, र यो नुनमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो नुन छ होइन, नुनमा हामी जिसो यो उता राख त किचनमा राखेको, हामी यसमा अदुवाको रस निकाल्दैछौँ, किन हामीले यसरी ब्लाइन्डरमा पिसे पनि हुन्छ, यसरी नै कोरेसोमा कोरे पनि हुन्छ, त्यो तपाईँलाई रस चाहियो अलिकति, यसरी अदुवाको रस यो समाउँदै उठाइ पनि हुन्छ, यसरी यहाँबाट जुन रस छ यसरी अदुवाको रस निकालिदिनु, साल्टले पनि तपाईँको नुनलाई नुन पानीले कुल्ला गर्नु भनिन्छ, दाँत दुख्दा होस् या घाँटी दुख्दा होस् होइन, भनेपछि नुनमा पनि धेरै तत्त्व हुन्छ भन्ने कुरा जान्नु पऱ्यो। यसरी अदुवाबाट मैले रस निकालेँ र यो नुन र अदुवाको रसको सम्मिश्रण भयो। अब यसमा हामी के गरिदिँदैछ, यो बोकल कागतीको टमाटरको रस लगाइदिन्छौँ अलिकति, र टमाटरबाट रस निकाल्न मन लाग्छ तपाईँलाई धेरै भने यसरी टमाटोलाई हल्का बाहिरबाट हेर्नुहोस् होइन, यसरी खाइदिनुहोस्
यो टमाटोबाट हामी रस निकाल्दैछौँ। यसलाई पनि दाना निस्क्योस् त्यसको लागि यसमै राखेर यसको रस पनि नुन काटेपछि टमाटरको रस पछि अब हामी यसमा थोरै लेमनको थोरै लेमन चाहिँ लेमनको जुस राख्दैछौँ। खासमा दाँत त्यस्तो फोहोर छ भने तपाईँले सोडाले खाने सोडाहरूमा माझ्नुभयो भने दाँत एकैछिनमा सफा हुन्छ, के भयो फेरि सफा हुन्छ, तर खाने सोडा एकदमै ब्याड हुन्छ दाँतको लागि है। र अब यहाँ थोरै कागतीको रस लगाइदिनुहोस्, त्यति नै भुइँमा राख्छ। ओके, यहाँ रेडी भएको छ, यहाँ हामीले मर्निङ टाइम छ अनि मैले उसको ब्रस गरिदिन लागेको थिएँ, एकदम दाँत भनेको भने गर्नुपर्छ माझ्नुहोस् भनेर होइन, अनि कालो भएको छ होइन, स्मार्ट हुन्छ होइन मान्छे चाहिँ, अब उसलाई युट्युब च्यानल बनाइदिनु अरे होइन, त्यस्तो स्मार्ट हुन्छ, कपाल पनि कुरा छ स्मार्ट हुँ भन्छ होइन। अहिले त्यसपछि दाँत चाहिँ हेर्नुहोस् त नमाजेको, अनि उसलाई अब यहाँ मैले इन्सल्ट गरेँ भने त थाहा पाएर मेरो खुट्टामा कुट्दैछ होइन, मामुला लात्ती ल्याइहाल्छ आइजा दिसु त्यही गर्नु न दाँत देखा पहिला गरेर गरेर देखा न आइया खुट्टामा टेके खुट्टा डोक। अब यत्रो ठुलो भएको मान्छे लाज लाग्ने मान्छेले होइन, मुखको एक्सप्रेसन उसको दाँत देखा न, अब तेरो दाँत त देख्नु पऱ्यो नि त कालो छ भन्ने त मान्छेले पहिला, अनि आफ्टर दाँत त सेतो हुन्छ भनेर त हजुर गर्न देख्नुभयो यसको दाँत कस्तो छ ल हेर्नुहोस्, यो त्यही मान्छे हो जसले कहिले दाँत माझ्दैन या छोरी तिमी पनि ब्रस गर्ने एकछिन पकाएर। र यहाँ चाहिँ टमाटो कागती अदुवाको रस र सालको जुन पेस्ट छ योबाट हामी ब्रस गरिदिँदैछौँ। र अब अप्ठ्यारो हुन्छ नि नमिठो छ त्यहाँबाट मिठो हुन्छ त, यसले चाहिँ सास गनाउने समस्याहरू पनि ठिक गर्छ, यसले मजाले लिजो यसले मजाले माझेर आऊ दुई मिनट आऊ यता एकदम छिटो आऊ है, एक मिनटमा मजाले मस्कार आऊ नमस्ते गरिदिए सबैलाई, हरे कृष्ण गरिदिए, हरे कृष्ण हरे कृष्ण, सन्चै हुनुहुन्छ सबैजना भन, आज धेरै दिनपछि मलाई देख्नुभयो भन्देऊ, म भर्खर उठेको भन्देऊ न, हेर्नुहोस् है उसको उसको त उसको आँखा हेर्नुहोस् है कस्तो राम्रो छ, देखाइदिनु त एकचोटि होइन अलिक मजाले देखाइदिनुहोस् न आँखा, आमा मजाले एउटा मात्रै आँखा झिम्काउँदा त कति राम्री हुन्छ नि, त्यही त आधा जिब्रो बाहिर निकालिन् भने त यति राम्री हुन्छ, हाँसिदिन् भने त झन् यति राम्री हुन्छ, हरे कृष्ण गरिदिउ सबैलाई, बाई बाई गरिदिउ दृश्य अदृश्य ल भयो तिमी भयो है दृश्य, अब यता लिएर आऊ त यता त्यो बोटका सिधै लिएर आऊ न यहाँ आऊ न, तिम्रो फुल देखाउनु पर्दैन यहाँ, अलिक भिडियो एडिट गरिरहेको छ नि त है गर त, ओके यसलाई एकैचोटिमा धेरै हदसम्म सफा हुन्छ होइन, देखाइदिँदैछु हजुर यहीँ गर यहीँ तिमी डन्टी भयो यसले दाँतको जति पनि तिमीले ब्रस गर्दैनौ तिम्रो दाँतबाट ब्लड आइरहेछ, ब्रस गर्नुपर्छ है, ओके यहाँ हेर्न सक्नुहुन्छ एकचोटि मैले दाँत चाहिँ कति सफा हुन्छ, एकचोटि फेरि माझ अनि कुल्ला गरेर आइहाल,
र यसले तपाईँलाई एकदमै पोजिटिभ रिजल्ट दिन्छ, तपाईँको दाँतहरू पनि सफा हुन्छ, एकचोटिमै सफा हुन्छ है एकपटकै प्रयोगमा। तपाईँको दाँत फोर्छ कालो छ भने 15 दिनमा एकपटक यसो गर्नुहुन्छ, दाँतलाई पनि ट्रिटमेन्ट हुन्छ, दाँत पनि सफा हुन्छ। मुख गनाउने समस्या छ भने त्यही पानी, तातो पानीमा हालेर कुल्ला गर्नुहोस्, अदुवा नुन टमाटोको रस अनि त्यसपछि कागती त्यति मिसाएर त्यो नुन पानीले कुल्ला गर्नुभयो भने पनि राम्रो हुन्छ है। र अरू बेला डेली अदुवा अनि कागती र तातो पानीले नुन हालेर अदुवा नुन र तातो पानीले मुख कुल्ला गर्नुहोस्। बस डेली चाहिँ हजुरले कागती टमाटो युज गरिरहनु पर्दैन र चाहिँ 15 दिनमा एकपल्ट चाहिँ यसरी माझ्नु दृश्य पखालेर आउला। र जस्ट मैले 1 मिनटको यो देखाएको छु हजुरलाई, यसले एकदमै इफेक्टिभ रिजल्ट दिन्छ, हजुरले हेरिसक्नु भएको छ। सो कस्तो लाग्यो भिडियो अवश्य पनि कमेन्ट्स गर्नुहोला, मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अनि धेरैजनाले चाहिँ हाम्रो भाइरल बाजेको मैले साथीहरूले भिडियो खिच्नु भएको थियो, म पनि गएको थिएँ र हालेको थिएँ, नेगेटिभ कमेन्टहरू गर्नुभएको छ, आम सो सरी, मेरो त्यो प्रोफेसनल रुचाउनु भएन भने। तर पनि एज अ पत्रकार हामीले सबै खालको भिडियो र विषयवस्तुहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। अनि धेरै साथीहरूले महिला पत्रकार खै त्यहाँ गएर किन नभन्नुभएको भन्दै हुनुहुन्थ्यो, अनि पूजा बहिनीलाई गएर हामीले सोद्धा हुने, अब ह्याप्पी छिन् जहाँ दुईजना खुसी छन् त्यहाँ अरूले इन्टरफेयर गर्ने कुरा पनि आउँदैन। तर पनि अब पहिलाको श्रीमानसँग नराम्रो भएपछि माइती पक्षले हेला गरेपछि अनि बासँग मानसिक तनावमा दबावमा परेर विवाह गरेकी होइन, तर खुसी छिन् अब। र हामीले चाहिँ यो टिथ सफा गरेको छौँ, देखाइदियो एकचोटि हाँसेर ओके, एकपटकमै दाँत चाहिँ हेर्न सक्नुहुन्छ कालो दाँत, मैले उसलाई ट्रिटमेन्ट गरिरहनुपर्छ कहिलेकाहीँ होइन। सो थ्याङ्क यू सो मच, थ्याङ्क्स फर वाचिङ, आफ्नो ख्याल गर्नुहोला, बाई बाई।